यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। नमस्कार सबैजनामा, आज म फेरि पनि यहाँहरूमा सधैँ झैँ उपस्थित भइसकेको छु र आज मैले यहाँहरूमा मिक्स अचार बनाउने विधिलाई लिएर आएको छु। यहाँ मैले मिक्स अचार बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेको छु र म यहाँहरूलाई आवश्यक सामग्रीहरू देखाउन गइरहेको छु। यहाँ मैले काँक्रोलाई सानसानो टुक्रा गरेर काटेर लिएको छु, त्यस्तै गाजरलाई पनि सानसानो टुक्रा गरेर काटेर लिएको छु, त्यस्तै गरी मुलालाई पनि त्यसै गरी यहाँ हामी थोरै कागतीको रस राख्छौँ र अमिलो चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार पनि राख्न सक्नुहुनेछ। यति सबै कुरा राखिसकेपछि यहाँ हामीले हिट अन गरेर फ्राई प्यान बसालेका छौँ र यहाँ हामी भुटेको तोरीको तेल राख्न गइरहेका छौँ र हजुरहरूलाई चिल्लो कतिको मनपर्छ तेल चाहिँ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। यहाँ तेल हिट भइसकेको छ र तेल हिट भइसकेपछि यहाँ हामी मेथीको गेडालाई राख्छौँ र यसलाई एकछिन फ्राई गर्छौँ। यति हल्का फ्राई भइसकेपछि हामी बेसार राख्छौँ र बेसार राखिसकेपछि हामी हरियो खोर्सानीलाई राख्छौँ र यसलाई एकछिन फ्राई गर्छौँ र यसलाई चाहिँ हजुरहरूले धेरै लामो समय फ्राई नगर्नुहोला र यहाँ हामीले जति गरेका छौँ हजुरहरूले पनि त्यति नै गर्नुभयो भने पनि राम्रो हुन्छ। र यसलाई फ्राई गरिसकेपछि हामी यसमा यसलाई राखिदिन्छौँ र यसलाई राम्रोसँग मोल्छौँ र यसरी मोलिसकेपछि मिक्स अचार खानको लागि पूर्ण रूपमा तयार हुन्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र केही कुरा नबुझ्नु भएको छ भने हामीलाई कमेन्ट मार्फत कमेन्ट गर्नुहोला, हामी त्यसको समाधानको बाटो खोज्नेछौँ। र अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।